पोलिसी बनाउनु पर्ने हो. तपाईँ आफै फिल्डमा गएर काम गर्नुभयो, आफै तपाईँले छ नि सडक बनाउने काम गर्नुभयो होइन, जनतालाई चाहिँ पानी पिलाउनु भयो धरानवासीलाई, त्यसमा कुनै समस्या भएन. तर मेयर साहबको काम भनेको चाहिँ छ नि के हो, राम्रोसँग थाहा छ नि तपाईँलाई. थाहा छ, मलाई थाहा नभएर कसलाई थाहा हो. सहकारी गरे, तपाईँसँगै काम गरे, देशका गर्ने भन्ने प्रत्यक्ष सबै मान्छे पुगे नि त होइन, केपी सनाओलीदेखि प्रचण्डदेखि सबै. तपाईँ पनि तपाईँलाई पनि बोलाएको थिएँ मैले, 10 महिना जति भयो आउनु भएको छैन. धेरै सफल भयो 11 महिना भयो हामीले तपाईँको चाहिँ 7-8-9 खोलाबाट पानी जोडिसक्यौँ. अहिले धरानमा पहिलाको जस्तो पहिला असोजदेखि ट्याङ्कर चल्थ्यो, अहिले चल्दैन. ट्याङ्करवालाहरूले आन्दोलन गर्छन् कि भन्ने पिर पो छ. भइसकेको छ, अब यसपालिदेखि सुरु हुन्छ भन्ने मलाई लाग्यो. त्यसो कोसीको प्रोजेक्ट पनि अगाडि बढ्यो, बढ्छ, बढाउनै पर्छ. सरकारले तपाईँलाई चाहिएको बजेट दिन्छ, दिएन भने के गर्छ अरे त सरकारलाई म प्रश्न गर्न चाहन्छु. मलाई व्यक्तिगत मलाई दिने हो र हर्का साम्पाङले लालाई जा भाइ भनेर दिने हो र. तपाईँलाई पनि त कुनै पोलिटिकल पार्टीले रातो कार्पेट ओछ्याएर स्वागत गर्ला नि भविष्यमा. म जाँदिनँ पार्टीमा, कुनै पनि पार्टीमा नजाने. तपाईँ आफै पार्टी खोल्ने भविष्यमा? त्यो भन्दिनँ म अहिले, ठ्याक्कै भन्नु जान्छु, भन्दिनँ. विकास गरौँ, काम गरौँ, जनतालाई सुख दिउँ, सुख दिउँ, भ्रष्टाचार अन्त्य गरौँ. तपाईँको उपमहानगरपालिकामा भ्रष्टाचार चाहिँ हुँदैन होइन, नहोस् भन्ने मेरो चाहिँ प्रार्थना छ. भयो भने म त्यो जसले भ्रष्टाचार गरेको उसलाई म सामाजिक रूपमा पत्रकार बोलाएर नङ्ग्याउँछु. भेट्यो अर्थमन्त्रीलाई, अहिले भेट्नु छ प्रधानमन्त्री पनि भेट्नु. प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो, दिन्छु भन्नुभयो तपाईँलाई? प्रतिबद्धता पनि हो त्यो, उहाँले पनि चुनावमा भन्नुभएको छ कि आएर कोसीको पानी ल्याउनलाई म मेयरलाई सघाउँछु, हाम्रो प्रतिनिधि आउनुहुन्छ उहाँबाट हुन्छ भनेर भन्नुभएको छ. भिडियो मैले चाहिँ नि सेभ गरेर राखिरहेको छु. देखो आफ्नो लापरवाहीको नतिजा. तपाईँहरूको बिचमा हिजो भएको संवाद कसरी सुरु भयो मलाई बताउनुहोस् त, जनता जान्न चाहन्छ. संवाद केही पनि भएको थिएन, म त पास्टलाई बिर्सिन्छु, नराम्रो जति पास्टलाई बिर्सिन्छु है. We don't live in the past, we live at the present for the future. म मेरो पाखा बखेरा खोला खोली भिर पाखा त्यसैमा रमाउँछु, त्यही हो स्वर्ग. त्यसो भए तपाईँलाई अहिले पैसाको अभाव छैन? पैसा भनेको के हो त्यही त मलाई थाहा भएन आजसम्म. पैसा बिना विकासै हुँदैन नि, पैसा चाहियो नि. त्यसलाई चाहिँ बजेट भन्छ.